दर्शकहरू नमस्कार। म भोटराज राई। पूर्णपुष्टिको सूचना सन्देश प्रवाह निरन्तर कर्म जारी छ। उदयपुर जिल्ला नेपालकै सबैभन्दा पहिलो कोरोना इपी सेन्टरको रूपमा देखिएको ठाउँ हो। पछिल्लो समय देशमा कोरोना संक्रमितको संख्या बढ्दै जाँदाखेरि उदयपुर जिल्लामा भने संक्रमितको संख्या नबढेको निकै लामो समय भइसकेको छ। गएको वैशाख 5 गते 12 जना कोरोना संक्रमित पुष्टि भएपछि उदयपुरको जनजीवन निकै त्रस्त बनेको थियो। 12 जना संक्रमित उदयपुरको भुल्केमा भेटिएको थियो र भुल्केमै क्रमिक रूपले त्यहाँका संक्रमितहरू थपिँदै जाने क्रममा 28 जना र पछि पुनः परीक्षण गर्दाखेरि थप 4 जना संक्रमित भेटिएपछि 32 जना संक्रमित उदयपुरको भुल्केमा फेला परेको हो र त्यस पछाडि समुदायभन्दा बाहिर थप 1 जनामा यो संक्रमण देखिएको छ। ती 1 जना समुदाय बाहिरको व्यक्ति सञ्चारकर्मी हुन्। धेरैजसो बिरामीहरू उपचारपछि अस्पतालबाट घर फर्किसकेका छन् भने अहिले आजको दिनसम्ममा विराटनगरमा 1 जना समुदाय बाहिरका सञ्चारकर्मी सहित 6 जना मात्र बाँकी रहेका छन्। उनीहरूको पनि स्वास्थ्य स्थिति सामान्य रहेको जानकारीमा आएको छ। पछिल्लो समय जेठ 2 गते त्यस समुदायभन्दा बाहिर 1 जना सञ्चारकर्मीमा संक्रमण पुष्टि भएको थियो। उनलाई संक्रमण पुष्टि भइसकेपछि संक्रमण समुदायभन्दा बाहिर फैलिएको भन्ने हिसाबले अलि बढी नै त्रास फैलिएको थियो। तथापि उनको कन्ट्र्याक्ट ट्रेसिङमा अन्य विभिन्न व्यक्तिहरूको परीक्षण गर्दा नेगेटिभ रिपोर्ट आएको छ। करिब 20 जना भन्दा बढी उनको अत्यन्तै निकट, त्यसमा 3 जना त सँगै कोठामा बसेका साथीहरू थिए भने उनका आफन्त छरछिमेकहरू समेत अत्यन्तै नजिक, निकट र धेरै सम्पर्कमा रहेका व्यक्तिहरूको स्वाब नमुना परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको छ। यस हिसाबले संक्रमण उनका कारण समुदायमा अन्त फैलिएको देखिएको छैन। तसर्थ अहिले जनजीवन सामान्य बनेको छ। आज जेठ महिनाको 18 गते अथवा समुदायभन्दा बाहिर 1 जनामा देखिएको 16औं दिन भइसकेको छ। यस बीचमा निरन्तर प्रशासन र स्वास्थ्य कार्यालयले कन्ट्र्याक्ट ट्रेसिङ पत्ता लगाई परीक्षणको क्रम जारी रहेको छ। आजसम्मको स्वास्थ्य कार्यालयको रेकर्ड हेर्दाखेरि झन्डै 1900 जनाको स्वाब उदयपुर जिल्लामा परीक्षणका लागि सङ्कलन भएका छन् भने त्यसमा पछिल्लो 200 त्यो पनि चौधनीगढी र बेलका नगरपालिकाको रहेको बुझिएको छ। यसबाहेक बाँकी सबैको रिपोर्ट आइसकेको छ। यी सबैको रिपोर्ट हेर्दाखेरि उदयपुर जिल्लामा भुल्के बस्तीमा 32 जना र त्यस समुदाय, त्यस बस्तीभन्दा बाहिर गाईघाटमा बसोबास गर्ने 1 युवा, उनी सञ्चारकर्मी हुन्, गरे 1 जना गरे 33 जनामा उदयपुर जिल्लामा संक्रमण देखिएको छ। यसबाहेक अहिले संक्रमण फैलिएको स्थिति नरहेकोले उदयपुरको जनजीवन अलि सामान्यतर्फ उन्मुख बनिरहेको छ र अघिल्लो अवस्थाको संक्रमणलाई नियन्त्रणको प्रभावकारी कदम देख्न सकिन्छ र अहिले पनि त्यो प्रयास जारी नै छ भने अबको पछिल्लो चुनौती चाहिँ अगाडिको यो संक्रमण यसले बढाउने भन्दा पनि यति बेला फेरि भारतको विभिन्न भूभागबाट विभिन्न नेपाली सीमा अथवा नाका हुँदै आइरहेका, भारतबाट आइरहेका व्यक्तिहरू, नेपाली नागरिकहरूको कारण उदयपुरमा पनि कोरोनाको संक्रमण बढ्ने हो कि
भन्ने एउटा चुनौती चाहिँ कायमै छ। यस कुरालाई मध्यनजर गर्दै यहाँका स्थानीय सरकार, प्रशासन, स्वास्थ्य कार्यालय, सम्पूर्ण सुरक्षा निकायहरूले त्यस्ता व्यक्तिहरूलाई व्यवस्थित ढङ्गले ल्याउने र क्वारेन्टाइनमा राख्ने, स्वास्थ्य परीक्षण गर्ने र उनीहरूमा सङ्क्रमण भएको या नभएको पुष्टि गरेर मात्र आफ्नो गाउँघरसम्म पठाउने व्यवस्था गरिरहेको छ। उदयपुर जिल्लाको पछिल्लो अपडेट यहाँहरू समक्ष राख्दै गर्दा ग्रामीण क्षेत्रको जनजीवन कस्तो रहेको छ यो विषय कमै मात्र सञ्चार माध्यममा समेटिएका छन्। तसर्थ आज हामीले एउटा गाउँपालिका रौतामाई गाउँपालिकाको जनजीवन पछिल्लो समय कस्तो रहेको छ, गाउँपालिकाले यस अवस्थामा आफ्नो गतिविधिलाई कसरी अगाडि सारेको छ, एक सन्दर्भमा छोटो संवाद रौतामाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खम्बराज राईसँग जोड्ने प्रयास गरेका छौँ। अब हामी यही प्रस्तुत गर्दैछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद छ। यो लकडाउन अनि कोरोनाको एक खालको सङ्क्रमण, यो परिस्थितिले ग्रामीण एउटा क्षेत्रमा के कस्तो असर प्रभावहरू देखिन्छ सर? कोरोनाको सङ्क्रमणको कारणले गर्दाखेरि मुलुक अहिले लकडाउनको अवस्थामा गुज्रिरहेको छ र जहाँ जति अब सहरमा चाहिँ अब यो लकडाउनको प्रभाव छ, गाउँघरमा यसको अलिकति लकडाउनको प्रभाव चाहिँ अलिक कम नै रहेको देखिन्छ। किनकि अब यो हाम्रो रौतामाई गाउँपालिका चाहिँ एउटा ग्रामीण क्षेत्रमा रहेको अवस्थित भएको गाउँपालिका हो। यहाँ धेरै यस ठाउँका मानिसहरू कृषकहरू छन्, किसानहरू छन्। यसर्थ उहाँहरू अहिले धेरै खेती किसानमै व्यस्त भएको म देखेको छु र अहिले सामान्य यसको प्रभाव चाहिँ देखिन्छ। यहाँ चाहिँ अब प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ एउटा पालिका, यो यस पालिकाको यस्तो अवस्थामा पनि आफ्नो काम जिम्मेवारी यो पालिकाको एउटा प्रशासनिक क्षेत्र यो कामलाई कसरी सम्पादन गर्नुभयो? महत्त्वपूर्ण क्वेसन गर्नुभयो। अहिलेको समयमा हामीले लकडाउनको समय भए तापनि कामलाई सुचारू गरिरहेका छौँ। सबभन्दा पहिला त हामीले अहिले यो लकडाउनको समयमा विभिन्न ठाउँहरूबाट देश विदेशबाट के अरे गाउँपालिकामा भित्रिने मानिसहरूको चाहिँ अब हामीले तथ्याङ्क सङ्कलन गर्ने, लगत सङ्कलन गर्ने, त्यसपछि केही जोखिमपूर्ण ठाउँबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गर्ने राख्ने, साथै अन्य ठाउँबाट आएका मान्छेहरूलाई चाहिँ हामीले होम क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गर्ने कामहरू गरेका छौँ। यसपछि उहाँहरूको रिपोर्टिङ गर्ने कामहरू हामीले नियमित रूपमा गरिरहेका छौँ, जो सम्बन्धित निकाय विभिन्न तालुका कार्यालयहरूमा पनि गरिरहेका छौँ। र यसपछि कार्यालयको नियमित कामहरूको कुरा गर्दाखेरि चाहिँ सामान्यतया काम भइरहेको छ होइन। रौतामाई गाउँपालिकामा अत्यावश्यक कामहरूलाई हामीले सँगसँगै नियमित काम पनि केही गरिरहेका छौँ। जस्तै अब केही अब हाम्रो गाउँघरमा भइरहेका विभिन्न यस गाउँपालिकाका योजना आयोजना कार्यक्रमहरू चाहिँ केही कामहरू भइरहेको छ। त्यस अवस्थामा हामीले ती अब त्यस ठाउँमा काम गर्ने मानिसहरूलाई, जो श्रमिकहरू छन्, ज्याला मजदुरीहरू छन्, उहाँहरूलाई पनि हामीले चाहिँ अलिकति यो लकडाउनको केही आचार संहिताका कुराहरू हुन्छ अथवा सङ्क्रमणबाट बच्नको लागि हामीले अब उहाँहरूलाई अलिकति सोसल डिस्टेन्समा राखेर केही सेनिटाइजरहरू प्रयोग गर्न लगाएर, मास्कहरू प्रयोग गर्न लगाएर काम पनि लगाइरहेका छौँ होइन। उच्च सतर्कता हरेक हिसाबले त्यो पनि अपनाइराख्नु भएको छ हो अहिले। यसर्थ पनि अब हामीले चाहिँ अब गाउँपालिकाको अत्यावश्यक सँगसँगै नियमित कामलाई पनि सुचारू गरिरहेका छौँ। त्यसपछि अब हामीले चाहिँ अब पुरै कार्यालयमा भिडभाड गर्ने गरी चाहिँ नगरिकन चाहिँ केही सेवाग्राहीहरूको अब यो योजना सम्झौता चाहिँ खास त्यति होइन, अब त्यसका यो भुक्तानी प्रक्रियाका कुराहरू, यसपछि केही अब खड्केका कामहरू हुन्छ, त्यस्ता कामलाई पनि हामीले चाहिँ अहिले सुचारू गरिरहेका छौँ। सर, बिस्तारै जनजीवन अलि सामान्य बन्दै गएको हो कि होइन? मैले त्यस्तै महसुस गरेको छु। अहिले जनजीवन चाहिँ अब केही सामान्य बन्दै गइरहेको छ। किन भन्दाखेरि यसको अब उदयपुर जिल्ला यो कोरोना भाइरसको सङ्क्रमणको हिसाबले रेड जोनको रूपमा चाहिँ अब भएको त भए पनि यसको गाउँमा त्यति प्रभाव परेको छैन। अब यसले एउटा एक खालको के खालको पाठ सिकायो होला? यो एउटा यो विषम परिस्थितिले एक खालको यो हामीले विश्लेषण गऱ्यौँ, हामीले भोग्यौँ। अब यो कोरोना भाइरसको सङ्क्रमणबाट हामीले सिक्नुपर्ने कुराहरू त
खास के छ भने अब हामी डेफिनेटली मान्छे अब हामी प्रकृति प्रेमी हुनैपर्छ, प्रकृतिको पनि अब माया गर्नुपर्छ। सँगसँगै अब हामीले प्रकृतिहरूलाई चाहिँ अब यसको स्रोत साधनहरूको हामी जति प्रयोग गर्छौँ त्यसलाई चाहिँ अलिकति लापरवाही ढङ्गले चाहिँ दोहन नगरेर ती स्रोत साधनहरूको उचित हामीले प्रयोग गर्ने कुराहरू गर्न सकियो भने अब यो मानिस बिचमा त्यसपछि वातावरण बिचमा पर्यावरण क्षेत्रमा चाहिँ सन्तुलन कायम हुन सक्छ कि भन्ने पनि अब त्यो देखिन्छ होइन। त्यसरी वातावरण सन्तुलन नहुँदाखेरिको समयमा पनि अब यस्ता विभिन्न खालका रोग महारोगहरू अथवा के अरे यो महामारीहरू फैलिने गरेको देखिन्छ। यसर्थ अब हामीले चाहिँ मान्छेले अलिकति प्रकृतिलाई संरक्षण गर्ने कुराहरू, सम्वर्धन गर्ने कुराहरू, त्यसपछि प्रकृतिसँग चाहिँ अब अलिकति घुलमिल भएर चाहिँ यसका अत्याधिक दोहन चाहिँ नगरिकन यसको समुचित प्रयोग गर्ने कुराहरू, उपयोग गर्ने कुराहरू सिक्नुपर्छ कि भन्ने मैले चाहिँ अब त्यो महसुस गरेको छु। सर यो छ नि जस्तो मान्छेहरूको एउटा मानवीय व्यवहार होइन, स्वास्थ्य को अनुशासनहरू अनि स्वास्थ्यपूर्ण व्यवहारहरू यो रोग आएपछि यसले व्यवहारमा चाहिँ कतिको चेन्ज एक खालको ल्याछ? यो अब यो के छ भन्दाखेरि सङ्क्रमण भन्ने कुरा चाहिँ यो चाहिँ कम्युनिकेबल डिजिजको रूपमा नै हामीले लिनुपर्छ। यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्छ र यो सर्दाखेरिको समयमा हामीले विशेषतः के छ भने सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। अब सरसफाइमा वास्तवमा कोरोना भाइरस जति अहिले सङ्क्रमण फैलिरहेको छ यस सङ्क्रमणको असरलाई हामीले चाहिँ नियन्त्रण गर्नको लागि यस भाइरसबाट बच्नको लागि सरसफाइमा अत्याधिक ध्यान दिनुपर्ने देखिन्छ। यसको लागि चाहिँ अब नियमित रूपमा के अरे अब हात धुने कुराहरू, सरसफाइ गर्ने कुराहरू भयो। यसपछि अर्को कुरा चाहिँ फेरि हामीले इम्युनिटी पावरलाई पनि अलिकति बढाउनुपर्छ कि भन्ने कुरा पनि अब सन्देश दिएको छ होइन। यसको लागि अब हामीले चाहिँ अब ब्यालेन्स डायटको कुराहरू, त्यसको के अरे उपभोग गर्ने कुराहरू पनि अब हामीले चाहिँ सिक्न सकिन्छ। त्यसो हुँदाखेरि समयमा हामीलाई अब स्वस्थकर खानेकुराहरू खाने र हामीले जति पनि हुन्छ अब अलिकति गुड ह्याबिट हुन्छ नि यसको लागि अलिकति त्यसको चाहिँ विकास गर्नुपर्ने देखिन्छ। हस् सर, थ्याङ्क यू। हस्, धन्यवाद सर। यो संवाद यहाँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला। यहाँको सल्लाह सुझाव र प्रतिक्रियालाई आत्मसात गर्दै हामी निरन्तर सूचना सन्देश प्रवाहमा अगाडि बढ्ने नै छौँ। अन्तमा सामाजिक दूरी कायम गरौँ, सेनिटाइजर मास्क लगायतको उचित प्रयोग गरौँ, विशेष गरी लकडाउनको पूर्ण पालना गरौँ भन्दै अहिलेलाई बिदा हुन्छु।